मेरो नेतृत्वको चाहिँ टिमको चाहिँ भन्नुहुन्छ भने धेरै राम्रो चाहिँ छ। अब जुन हामी सुरुदेखि नै नेपालको चाहिँ सबै जिल्लाहरूमा 77 जिल्लामा नै जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ इस्युहरू बुझ्नको लागि सबै जिल्लाहरूमा चाहिँ हामी चाहिँ गएको चाहिँ अवस्था हो। त्यसै गरेर वस्तुगत तथा एसोसिएटको पनि जुन इस्युहरू चाहिँ छ, जुन त्यो इस्युहरू जुन म चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घमा चाहिँ निरुद्ध निर्वाचित भएर आइसकेपछि जुन उपाध्यक्षको रूपमा चाहिँ आइसकेँ, वास्तवमा त्यो आइसकेपछि जुन उहाँहरूले चाहिँ हाम्रा चाहिँ इस्युहरू भन्नाले वास्तवमा चाहिँ नेपाल सरकार र सम्बन्धित रेगुलेटर र नियमनकारी निकायहरूसँग जुन हामीहरूले जुन एउटा चाहिँ मेरो नेतृत्वमा जुन एउटा चाहिँ पहल चाहिँ भयो, वास्तवमा त्यो एउटा चाहिँ कारणले पनि आम व्यवसायी साथीहरूले भन्नाले चाहिँ तपाईँ आउनुपर्छ भनेर उहाँहरूले चाहिँ एक वर्षदेखि नै वास्तवमा उहाँहरूले चाहिँ मलाई भनिरहनु भएको चाहिँ छ। अर्को कुरा चाहिँ के छ भने जस्तो चाहिँ खास गरेर चाहिँ निजी क्षेत्रको प्रतिनिधित्व चाहिँ जुन गर्ने नेपाल उद्योग वाणिज्य महासङ्घको जुन एउटा नेतृत्व गर्न गइरहँदाखेरि त्यहाँ चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ व्यावसायिक अथवा एउटा चाहिँ स्टेक होल्डर अथवा त्यो चाहिँ सबै व्यावसायिक एउटा चाहिँ क्षेत्रको चाहिँ प्रतिनिधित्व चाहिँ गर्न सक्ने र त्यो क्षेत्रको चाहिँ इस्युहरू चाहिँ लाई समाधानको लागि नेपाल सरकारसँग चाहिँ डायलग गर्ने पोलिसी बनाउने र त्यो अनुसारको चाहिँ पोलिसीहरू चाहिँ आइसकेपछि जुन कार्यान्वयनको लागि जुन एउटा चाहिँ जाँदाखेरि जुन आम एउटा चाहिँ व्यावसायिक वातावरण चाहिँ बन्न चाहिँ सक्छ। वास्तवमा यो पनि मेरो चाहिँ भन्नाले एउटा चाहिँ यो नेपाल उद्योग वाणिज्य महासङ्घको यो हुन गइरहेको चाहिँ निर्वाचनको चाहिँ जितको चाहिँ सुनिश्चित आधार हो भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्छ। म चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घमा चाहिँ इन्ट्री गर्दादेखि नै मेरो चाहिँ कि चाहिँ म चाहिँ निर्विरोध चाहिँ निर्वाचित भइरहेको चाहिँ छु। तिनवटा कार्यकालमा दुईवटा कार्यकाल निर्विरोध चाहिँ भएको छु कि चाहिँ सबभन्दा धेरै मत चाहिँ मैले ल्याएर भन्नाले विजय भएको छु। त्यसले गर्दाखेरि यो आउने निर्वाचन पनि मलाई लाग्छ यसको चाहिँ इतिहास दोहोरिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। आइदर चाहिँ म चाहिँ भन्नाले चाहिँ निर्विरोध निर्वाचित पनि चाहिँ भन्नाले अझै सम्भावना चाहिँ छ। अब यदि चुनाव चाहिँ भयो भने पनि वास्तवमा चाहिँ एउटा स्वतन्त्र हिसाबले प्रजातान्त्रिक हिसाबले चुनाव हुँदाखेरि पनि सर्वाधिक चाहिँ मत चाहिँ ल्याएर विजय हुन्छु भन्ने चाहिँ मलाई चाहिँ एउटा चाहिँ कन्फिडेन्स छ। त्यसले गर्दाखेरि यो जस्ट 13 गतेसम्म चाहिँ हामी चाहिँ यो समय मात्र चाहिँ कुर्ने र यसलाई चाहिँ फर्मालिटी मात्र चाहिँ दिने कुरा चाहिँ बाँकी चाहिँ छ भन्ने कुरा राख्न चाहिँ चाहन्छु। हाम्रो 77 जिल्लामा फैलिएको जुन एउटा चाहिँ व्यावसायिक चाहिँ नेटवर्क चाहिँ छ, त्यो व्यावसायिक नेटवर्कसँग जोडिएको जुन आम व्यवसायी साथीहरू हुनुहुन्छ, जिल्ला नगर उद्योग वाणिज्य सङ्घ अन्तर्गतका चाहिँ साथीहरू हुनुहुन्छ र उहाँहरूको जुन एउटा चाहिँ व्यावसायिक नेटवर्कको माध्यमबाट जुन एउटा चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ एउटा कन्फिडेन्स दिनुभएको छ, उहाँहरूले चाहिँ एउटा एस्योरेन्स गर्नुभएको छ, त्यो पनि वास्तवमा चाहिँ हाम्रो चाहिँ विजयको चाहिँ सुनिश्चित हो भन्ने कुरा मैले चाहिँ बुझेको छु। म चाहिँ वास्तवमा एउटा सानो व्यवसायबाट चाहिँ व्यवसाय सञ्चालन गरेर अहिलेको चाहिँ अवस्थामा चाहिँ भन्नाले चाहिँ आएको चाहिँ हो। नेपालमा यसरी सानो व्यवसाय सञ्चालन गरेर एउटा कर्पोरेट लेभलको चाहिँ जुन एउटा व्यवसाय गरेको चाहिँ हुनाले मलाई लाग्छ यो यसको चाहिँ अनुभव यो सानो व्यवसायको चाहिँ भन्नाले इस्युहरू पेनहरूदेखि लिएर चाहिँ कर्पोरेट लेभलमा चाहिँ आउन सक्ने चाहिँ इस्युहरू भन्नाले सम्भावित चाहिँ भन्नाले चाहिँ प्रब्लम चाहिँहरू र यसको चाहिँ समाधानको चाहिँ इस्युहरू के हुन सक्छ भन्ने कुरा चाहिँ सम्भवतः मलाई जति जुन एउटा चाहिँ जानकारी चाहिँ छ सायदै भन्नाले कमै व्यक्तिहरूलाई चाहिँ छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि जस्तो नेपाल सरकारसँग रेगुलेटरसँग र नियमनकारी निकायहरूसँग चाहिँ वास्तवमा चाहिँ यो इस्युहरूलाई यो सानो व्यावसायिक जुन एउटा चाहिँ मा चाहिँ आउन सक्ने चाहिँ पेनहरू र एउटा कर्पोरेट लेभलमा चाहिँ आउन सक्ने जुन एउटा चाहिँ भन्नाले चाहिँ इस्युहरू र त्यसै गरेर जस्तो नेपालमा चाहिँ सपोज एफडिआई भित्र आएर एउटा चाहिँ एफडिआईले को चाहिँ रूपमा चाहिँ भित्रिसक्यो एफडिआईलाई जुन एउटा चाहिँ भनौँ न अब नेपालमा साँच्चै एउटा चाहिँ यो इन्भेस्टमेन्ट चाहिँ फ्रेन्डली वातावरण छ भन्ने एउटा चाहिँ म्यासेज दिनको लागि वास्तवमा चाहिँ पहिलो चाहिँ जस्तो यहाँ नेपालका चाहिँ डोमेस्टिक चाहिँ इन्भेस्टरहरूले चाहिँ कसरी चाहिँ भन्नाले चाहिँ काम गरिरहेको चाहिँ छ, कसरी चाहिँ वास्तवमा चाहिँ व्यावसायिक एक्टिभिटीहरू चाहिँ भएको छ, जस्तो त्यहाँको चाहिँ यो भन्नाले श्रमको चाहिँ इस्युहरू के छ, इलेक्ट्रिसिटीको इस्युहरू के छ, पूर्वाधारको चाहिँ कुराहरू चाहिँ के छ, यो सबै भन्नाले एउटा चाहिँ वातावरण हेरेर पनि वास्तवमा एफडिआईको रूपमा आउने एफडिआईहरू आउने हुनाले वास्तवमा यो डोमेस्टिक इन्भेस्टमेन्टको जुन एउटा चाहिँ वातावरण चाहिँ तयार गर्ने र सँगसँगै चाहिँ विदेशी एफडिआईलाई पनि ल्याउनको लागि निजी क्षेत्रको तर्फबाट नेपाल सरकार नियमनकारी निकाय र रेगुलेटरहरूसँग चाहिँ वास्तवमा एउटा चाहिँ ब्रिजको रूपमा चाहिँ काम गर्ने चाहिँ हिसाबले नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट चाहिँ पहल गर्ने चाहिँ मेरो चाहिँ एउटा चाहिँ पहल
कदमै हुनेछ भन्ने कुरा राख्न चाहिँ चाहन्छु। साना व्यवसायहरूलाई चाहिँ संरक्षण गर्न चाहिँ सकियो भने, साना व्यवसायको चाहिँ एउटा चाहिँ व्यावसायिक वातावरण चाहिँ बनाउन चाहिँ सकियो भने मात्रै वास्तवमा यो ओभरअल भन्नाले चाहिँ एउटा चाहिँ सबभन्दा तल्लो स्तरबाट चाहिँ व्यावसायिक एक्टिभिटी बढ्न सक्ने चाहिँ हुनाले म चाहिँ के भन्न चाहिँ चाहन्छु भने, वास्तवमा यो साना तथा मझौला चाहिँ व्यवसायहरूको जुन एउटा चाहिँ इस्युहरू छ, जुन एउटा चाहिँ भन्नाले पेनहरू छ, त्यसलाई चाहिँ एउटा चाहिँ जिल्ला नगर तहसम्म चाहिँ भन्नाले एउटा चाहिँ फ्रेन्डली चाहिँ वातावरण बनाउने, सरकारसँग चाहिँ भन्नाले चाहिँ लबिङ गर्ने, यसलाई चाहिँ कसरी व्यावसायिक एक्टिभिटीमा जुन एउटा चाहिँ अहिले जुन एउटा स्वतस्फूर्त रूपमा चाहिँ गर्न चाहिँ सक्ने चाहिँ जुन अवस्था चाहिँ छैन, त्यसलाई चाहिँ एउटा चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ भन्नाले व्यावसायिक एक्टिभिटी बढाउने चाहिँ कार्यको लागि नेपाल सरकार नियमनकारी निकाय र रेगुलेटरसँग चाहिँ को चाहिँ लबिङ गर्ने एउटा चाहिँ भन्नाले पहिलो एजेन्डा चाहिँ रहनेछ। खास गरेर जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ अधिकांश चाहिँ व्यवसायी साथीहरूले वास्तवमा चुनावको बेलामा चाहिँ आउने, भोट माग्ने, भोट दिएर चाहिँ विजय भएपछि जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ इस्युहरूलाई चाहिँ एड्रेस चाहिँ नगर्ने, टेलिफोन रेस्पोन्स पनि नगर्ने भन्ने प्रायः सबै जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ साथीहरूको इस्यु छ। मैले यसमा चाहिँ के भन्न चाहिँ चाहन्छु भने, जुन एउटा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको जुन एउटा केन्द्रीय नेतृत्व, जुन जिल्ला नगर उद्योग वाणिज्य सङ्घसँग जुन एउटा चाहिँ कम्युनिकेसनको जुन ग्याप छ, वास्तवमा यो कम्युनिकेसन चाहिँ ग्यापलाई मैले चाहिँ पहिलो चाहिँ यो ग्याप हटाउनको लागि यसलाई चाहिँ हुनसक्छ यो डिजिटलाइज गर्ने अथवा यसलाई चाहिँ जुन एउटा कम्युनिकेसनको जुन माध्यम एउटा स्मुथ माध्यम चाहिँ बनाएर यो उहाँहरूले जुन एउटा प्राय सबै जिल्लाहरूबाट चाहिँ जुन कम्युनिकेसन चाहिँ को चाहिँ इस्यु छ यसलाई चाहिँ भन्नाले चाहिँ कम्प्लेन आउन नदिने पनि मेरो चाहिँ अर्को एजेन्डा चाहिँ रहेको चाहिँ छ। जिल्ला नगर उद्योग वाणिज्य सङ्घका इस्युहरू नेपाल उद्योग वाणिज्य महासङ्घमा जुन आउँछ र त्यसलाई चाहिँ वास्तवमा निजी क्षेत्रको चाहिँ तर्फबाट नेपाल सरकार रेगुलेटर र चाहिँ सम्बन्धित नियमनकारी निकायमा चाहिँ लबिङ गर्नको लागि पनि मेरो चाहिँ अर्को एजेन्डा चाहिँ रहनेछ। खास गरेर जिल्ला नगरमा चाहिँ भएका चाहिँ व्यावसायिक एक्टिभिटीहरू, जहाँ चाहे टुरिज्मको कुरा गरौँ, चाहे म्यानुफ्याक्चरिङको कुरा गरौँ, चाहे सर्भिस सेक्टरको चाहिँ कुरा गरौँ, त्यस्ता सम्भावना भएको चाहिँ ठाउँहरूमा त्यहाँका चाहिँ लोकल व्यवसायी साथीहरू, जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ साथीहरू सहितको एउटा चाहिँ साझेदारीमा, एउटा केन्द्रीय नेतृत्वसँग चाहिँ साझेदारी गर्ने र त्यसै गरेर परियोजना चाहिँ हेरेर हुनसक्छ एफडिआईको रूपमा चाहिँ भन्नाले चाहिँ जुन एउटा इन्भेस्टमेन्टभित्र आएर एउटा जोइन्टली भन्नाले चाहिँ काम गर्ने र एउटा चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ बढाउने पनि मेरो चाहिँ अर्को चाहिँ एउटा चाहिँ एजेन्डा चाहिँ रहने चाहिँ छ। चन्द्रगिरी केबल कार जस्तै जुन एउटा चाहिँ केबल कार रिसोर्ट र एउटा सहितको जुन एउटा चाहिँ टुरिज्म इन्फ्रास्ट्रक्चर हामीले डेभलप चाहिँ गरेको चाहिँ छौँ, त्यस्तै किसिमको चाहिँ इन्फ्रास्ट्रक्चर हामीले चाहिँ सातवटा प्रदेशमा हामीले चाहिँ सञ्चालन गर्न गइराखेको चाहिँ छौँ र त्यो त्यस्तै किसिमको त्यो प्रोजेक्टमा वास्तवमा त्यहाँको लोकल व्यावसायिक साथीहरूलाई सहभागी बनाएर यस्ता किसिमका चाहिँ प्रोजेक्टहरूमा एउटा चाहिँ को जुन एउटा चाहिँ ओनरसिप पनि एउटा लोकल व्यवसायीहरूलाई चाहिँ एउटा दिएर एउटा चाहिँ सँगसँगै एउटा चाहिँ साझेदारीको रूपमा चाहिँ अगाडि बढाउने चाहिँ हिसाबले हामीले चाहिँ जुन एउटा चाहिँ 77 जिल्लामा चाहिँ रहेका अरू यस्तै किसिमका चाहिँ सम्भावित चाहिँ ठाउँहरूमा पनि हामी लोकल पार्टनर जुन एउटा चाहिँ स्थानीय चाहिँ व्यवसायी साथीहरूसँग हामी एउटा चाहिँ पार्टनरको रूपमा भनौँ एउटा अथवा एउटा चाहिँ साझेदारको रूपमा भनौँ यसलाई चाहिँ वास्तवमा केन्द्रीय नेतृत्वसँग चाहिँ जोड्ने र परियोजना चाहिँ हेरेर हुनसक्छ यसलाई चाहिँ एफडिआईको पनि जरुरता चाहिँ पर्ने चाहिँ भयो भने एफडिआईको रूपमा पनि एउटा चाहिँ जोइन्टली जान सक्ने किसिमको चाहिँ एउटा चाहिँ वातावरण बनाउने चाहिँ एउटा चाहिँ पहल चाहिँ गर्ने र यसले चाहिँ वास्तवमा चाहिँ नेपालमा साँच्चै एउटा चाहिँ यो व्यावसायिक इन्भाइरोमेन्ट चाहिँ छ अथवा इन्भेस्टमेन्टको चाहिँ वातावरण चाहिँ छ यसले चाहिँ रोजगारी सृजना चाहिँ गर्न सक्छ भन्ने एउटा चाहिँ साँच्चै एउटा चाहिँ पोलिसी निर्माणको लागि पनि वास्तवमा यो मेरो नेतृत्वको चाहिँ टिमले नेपाल सरकार र सम्बन्धित रेगुलेटरहरूसँग एउटा चाहिँ काम चाहिँ अगाडि बढाउने कुरा पनि मेरो अर्को एजेन्डा चाहिँ रहेको छ। नेपालमा वास्तवमा चाहिँ यो आर्थिक विकासको सम्भावना भएर पनि वास्तवमा हामी धेरै पछाडि रहेको चाहिँ अवस्था चाहिँ हो। त्यसको साथै गत चैतदेखि जुन यो कोभिडको कारणबाट जुन एउटा अर्थतन्त्र एउटा चाहिँ डामाडोल चाहिँ पर्यो अथवा चाहिँ सङ्कटमा जुन भएको चाहिँ अवस्था चाहिँ छ, यो सङ्कटमा रहेको चाहिँ अर्थतन्त्रलाई चाहिँ माथि उठाउनको लागि नेपाल सरकार नियमनकारी निकाय र रेगुलेटरसँग चाहिँ एउटा चाहिँ निजी क्षेत्रको
जुन एउटा चाहिँ पोलिसी लबिङको लागि चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट चाहिँ नेतृत्व गर्ने एउटा चाहिँ निर्विकल्प चाहिँ विकल्प भनेको चन्द्रप्रसाद ढकाल सहितको नेतृत्व हो भन्ने आम व्यवसायी साथीहरूको चाहिँ धारणा रहेको हुनाले पनि वास्तवमा यो चाहिँ आउने जुन एउटा 13 गतेसम्म एउटा चाहिँ फर्मालिटी दिन मात्र चाहिँ बाँकी छ। म यहाँहरूलाई चाहिँ म के विश्वास दिलाउन चाहन्छु भने म एउटा चाहिँ सानो व्यवसायबाट जुन मेरो व्यावसायिक यात्रा चाहिँ सुरु भयो र अहिले मैले जुन लेभलको चाहिँ व्यवसाय चाहिँ जुन मैले गरेको छु मैले व्यक्तिगत रूपमा अथवा भन्नाले पारिवारिक रूपमा जुन हामी जुन व्यवसाय चाहिँ गरेको छौँ त्यस्तै जस्तो चाहिँ आम व्यवसायी साथीहरूलाई मैले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको जुन एउटा चाहिँ मेरो कार्यकाल चाहिँ रहनेछ साँच्चै नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ इतिहासमा नेपालको चाहिँ यो अर्थतन्त्र व्यावसायिक चाहिँ वातावरण र यो रिलेटेड सम्पूर्ण चाहिँ यो स्टेक होल्डरहरूलाई चाहिँ म एउटा चाहिँ के विश्वास दिलाउन चाहिँ चाहन्छु भने यो साँच्चै यो इतिहासमा नेपाल उद्योग वाणिज्य महासङ्घमा एउटा चाहिँ स्वर्ण युग चाहिँ भयो भन्ने कुरा भनौँ अथवा उहाँहरूले जुन गरेको चाहिँ जुन एउटा चाहिँ विश्वास मलाई चाहिँ दिलाउनु भएको छ साँच्चै हामीले चाहिँ सही ठाउँमा चाहिँ मतदान गरियो सही व्यक्तिलाई चाहिँ नेतृत्वमा ल्याइयो भन्ने किसिमको एउटा चाहिँ वातावरण बनाउने छु भन्ने कुरा म यहाँहरूसँग चाहिँ प्रतिबद्धता चाहिँ जनाउन चाहिँ चाहन्छु। नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ नेतृत्व गर्ने व्यक्ति व्यावसायिक नै चाहिँ हुनुपर्छ र त्यो त्यस्तो व्यक्ति चाहिँ हुनुपर्छ जो चाहिँ ऊ आफ्नो व्यवसायमा पनि ऊ चाहिँ सफल छ। त्यस्तो किसिमको चाहिँ सफल व्यक्तिले मात्रै वास्तवमा चाहिँ निजी क्षेत्रको प्रतिनिधित्व चाहिँ गर्न सक्छ। यो अहिलेको हाम्रो यो चुनावी टिमको चाहिँ कुरा गर्दाखेरि वास्तवमा यहाँले हेर्नुभयो भने मेरो नेतृत्वको जुन चाहिँ टिम छ एकदमै समावेशी हिसाबको चाहिँ भन्नाले रहेको चाहिँ कुरा यहाँले हेरि नै सक्नु भएको छ। यसमा वास्तवमा चाहिँ व्यावसायिक सङ्गठनको चाहिँ नेतृत्व गर्नको लागि रियल व्यवसायी नै र रियल स्टेक होल्डर चाहिँ हुनुपर्छ भन्ने चाहिँ हिसाबमा पनि म यहाँहरूलाई के विश्वास दिलाउन चाहिँ चाहन्छु भने हामीहरू यो हाम्रो टिममा नेपाल सरकारले जुन एउटा सिआइपीको जुन एउटा चाहिँ सम्मान गरेको चाहिँ व्यक्तिहरू जुन 4 जना जुन एउटा चाहिँ पदाधिकारीमा 2 जना चाहिँ पदाधिकारी त सिआइपी होल्डर पनि चाहिँ भएको हुनाले वास्तवमा यहाँहरूसँग म चाहिँ के भन्न चाहिँ चाहन्छु भने नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ एउटा नेतृत्व चाहिँ गर्ने चाहिँ टिम चाहिँ एउटा साँच्चै व्यावसायिक चाहिँ टिम चाहिँ हुनुपर्छ। साँच्चै एउटा चाहिँ समावेशी चाहिँ हुनुपर्छ। एउटा चाहिँ साँच्चै सबै सेक्टरलाई ओभरअल चाहिँ व्यावसायिकको चाहिँ एउटा चाहिँ प्रतिनिधित्वको गर्ने चाहिँ एउटा चाहिँ टिम हुनुपर्छ भन्ने कुरा पनि मलाई लाग्छ। यहाँहरूले वास्तवमा चाहिँ हामीहरूको टिम हेरेर पनि यहाँहरूले चाहिँ बुझ्नु भएको छ भन्ने कुरा मैले चाहिँ विश्वास चाहिँ लिएको छु। नेपालका अधिकांश जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूको चाहिँ एउटा चाहिँ आर्थिक पक्ष चाहिँ भनौँ अथवा सेल्फ सस्टेन चाहिँ गर्न सक्ने चाहिँ अवस्था नरहेको चाहिँ अवस्था चाहिँ छ अथवा त्यसको चाहिँ एउटा भनौँ न एउटा जुन आम्दानी भनौँ अथवा त्यो जिल्ला नगर उद्योग वाणिज्य सङ्घ चाहिँ कतिपय ठाउँहरूमा बाहेक चाहिँ धेरैजसो जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ सचिवालयहरू सञ्चालन गर्नको लागि आर्थिक रूपमा धेरै कठिनाइ चाहिँ परेको चाहिँ अवस्था चाहिँ छ। म वास्तवमा चाहिँ त्यो चिजहरू जुन जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ प्रायःजसो भिजिटहरूमा चाहिँ जाँदाखेरि त्यहाँको चाहिँ इस्युहरू वास्तवमा मैले चाहिँ राम्रोसँग चाहिँ बुझेको छु। त्यसले गर्दाखेरि आउने दिनमा चाहिँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घको सचिवालयलाई एउटा चाहिँ सेल्फ सस्टेन चाहिँ बनाउनको लागि जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ भन्नाले एक्टिभिटीमा चाहिँ सहयोग गर्नको लागि एउटा चाहिँ जस्तो नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट एउटा चाहिँ केन्द्रीय नेतृत्वको चाहिँ तहबाट त्यसलाई चाहिँ सपोर्ट गर्ने किसिमको चाहिँ प्रोग्रामको लागि पनि मेरो चाहिँ अर्को चाहिँ एउटा चाहिँ एजेन्डा चाहिँ रहेको छ। आर्थिक रूपमा चाहिँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूलाई चाहिँ एउटा चाहिँ सशक्त चाहिँ बनाउने त्यसै गरेर नेपाल उद्योग वाणिज्य महासङ्घलाई एउटा चाहिँ थिङ्क ट्याङ्कको रूपमा चाहिँ डेभलप चाहिँ गर्ने र त्यो जुन नेपाल उद्योग वाणिज्य महासङ्घ ले चाहिँ नेपाल सरकार सरकारवाला चाहिँ निकायहरूसँग चाहिँ एउटा चाहिँ सहजीकरण भनौँ अथवा पोलिसी निर्माणमा चाहिँ भन्नाले एउटा लबिङ गर्ने र यो यावत चाहिँ कुराहरू चाहिँ राखेर हामीले चाहिँ जुन एउटा हाम्रो चाहिँ टिमले भिजन 2025 भनेर जुन हामीले चाहिँ काम गरिराखेको चाहिँ छौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी .com